मुस्ताङको पवित्र धार्मिक स्थल मुक्तिनाथ आसपास रानी पौवा र पुराङ गाउँमा 120 घरधुरीलाई खानेपानी पुर्याउने लक्ष्यसहित भारतीय राजदूतावासको सहयोगमा 3 वर्ष अघि खानेपानी आयोजना सुरु गरियो। आयोजना अन्तर्गत 2 वटा ट्याङ्की पनि निर्माण भयो र त्यसको उद्घाटन पनि भयो, तर सर्वसाधारणले अझै पनि पानी उपभोग गर्न पाएका छैनन्। भारतीय राजदूतावासको सहयोगमा तत्कालीन जिल्ला विकास समिति मुस्ताङले मुक्तिनाथ क्षेत्रमा 2072 जेठ महिनादेखि खानेपानी आयोजना निर्माण सुरु गरेको थियो। ठेक्का प्रक्रियाबाट एडभेन्चर कन्स्ट्रक्सन र इन्जिनियरिङ कन्स्ट्रक्सन जेबीले 95,48,000 रुपियाँमा खानेपानी आयोजना निर्माणको जिम्मा लिएको थियो। ठेकेदारले 2 वटा ट्याङ्की निर्माण गरेपछि त्यसको तत्कालीन भारतीय राजदूत रञ्जित रायले उद्घाटन समेत गरेका थिए। तैपनि अहिलेसम्म मुक्तिनाथवासीले पानी उपभोग गर्न भने पाएका छैनन्। ट्याङ्की बने पनि मूलबाट पानी ल्याउने र ट्याङ्कीबाट बस्तीमा वितरण गर्ने पाइपलाइन जोडान नहुँदा 2 वर्षदेखि आयोजना अलपत्र बनेको स्थानीय छिरिङ धाबा गुरुङले जानकारी दिनुभयो। ट्याङ्की त बनाएको छ, अब ट्याङ्की पानी चाहिँ नै खान पाएको छैन। ट्याङ्की बनाएको 3 वर्ष भइसक्यो, यो ट्याङ्की पनि बिग्रिन लागिसक्यो। त्यसपछि हामीले त्यो मुहानबाट आएको पानीहरू ट्याङ्कीमा हालेर त राखेछ, भरेर राखेछ, तर ट्याङ्कीबाट चाहिँ नि पानी भित्र भएछ। मुक्तिनाथ नजिकै रहेको जलमाईको पानी र रानी पौवाबाट करिब 800 मिटर माथि हिमालको फेदी घुचुङबाट पानी ल्याएर छुट्टा छुट्टै ट्याङ्कीमा जम्मा गर्ने र वितरण गर्ने योजना स्थानीयलाई सुनाइएको थियो। रानी पौवा र पुराङ गाउँको घर घरमा धारासँगै भारतीय स्वयंमै बनेको धर्मशालामा समेत 1 वटा धारा निर्माण गर्ने योजना बनेको थियो। रानी पौवा र पुराङ गाउँमा 5 वटा सार्वजनिक धारा रहेका छन्। त्यसमा स्थानीयले बिहानैदेखि लाइन बसेर पानीको जोहो गर्नुपर्ने बाध्यता रहेको छ। 3 वटा सार्वजनिक धारा त जीर्ण भइसकेका छन्। लाइनमा बसेर पानी व्यवस्थापन गर्नुपर्दा 20 वटा होटलहरूले पाहुनालाई पर्याप्त पानी पुर्याउन समेत समस्या भइरहेको होटल व्यवसायी सूरज गुरुङको भनाइरहेको छ। अब यहाँ चाहिँ सार्वजनिक धारा चाहिँ ती 5-6 वटा सार्वजनिक धाराहरू छन् होइन। ती सार्वजनिक धाराहरूबाट चाहिँ प्रत्येक होटलमा चाहिँ पालो पालो गरेर चाहिँ पाइपबाट पानी हाल्ने एउटा हामीले चाहिँ व्यवस्था गरेको छौँ र समय समयमा चाहिँ त्यसो गर्दाखेरि समय समयमा चाहिँ कुनै कुनै होटललाई चाहिँ पानी नपुग्दाखेरि गेस्टले चाहिँ अब नुहाउन नपाउने, गेस्टलाई चाहिँ अब बाथरुममा जानलाई समस्याहरू हुने, त्यस्तो समस्याहरू भइरहेको छ होइन। त्यस कारण चाहिँ हाम्रो चाहिँ अब हामीले चाहिँ 2-3 वर्ष अगाडिबाट चाहिँ अब सम्बन्धित निकायहरूमा चाहिँ हामीले चाहिँ माग पनि गरेको छौँ खानपानीको होइन, अधुरो खानपानीलाई सम्पन्न गरिपाउँ भनेर। तर हामीले माग गरे पनि तर सम्बन्धित ठाउँबाट कुनै पनि जवाफ चाहिँ हामीले अहिलेसम्म पाएको छैन। समुद्री सतहदेखि 3700 मिटरको उचाइमा अवस्थित मुक्तिनाथ क्षेत्रमा 1 बोतल मिनरल पानीलाई 120 रुपियाँ तिर्नुपर्छ। सार्वजनिक धारामा पानी नहुने र महँगो शुल्कमा पानी खरिद गर्नुपर्दा त्यहाँ पुग्ने सर्वसाधारणलाई शास्ति भोग्न बाध्य भएका छन्। यता बाह्रगाउँ मुक्ति क्षेत्र गाउँपालिका अध्यक्ष धारा गुरुङले अलपत्र योजनालाई पूर्णता दिन आफूहरूले योजना बनाइरहेको जानकारी दिनुभएको छ। पहिला यो इन्डियन एम्बेसीले चाहिँ बनाएको यो हो, यो काम चाहिँ अहिले अधुरो भएको छ र अहिले यो स्थानीय गाउँपालिकाले चाहिँ अब यसलाई चाहिँ हामीले निरन्तर यसलाई चाहिँ कन्टिन्यू गरेर चाहिँ सफल पार्ने हामी एउटा बनाउँदैछौँ। आयोजनाको उद्घाटन भइसकेको 2 वर्षसम्म पनि पानी उपभोग गर्न नपाउनु दुःखद विषय हो। पवित्र धार्मिक स्थल क्षेत्रमा देखिएको पानीको हाहाकारलाई टार्न उक्त अधुरो आयोजनालाई सम्पन्न गर्न सरकारवालाको ध्यान जान जरुरी छ।